स्वागत छ आजको वचनमा। आज हामी अस्तिको हप्ता म केही कुराहरू अस्तिको हप्ताबाट तपाईँको बिचमा रिभाइज गराउन चाहन्छु। अस्तिको हप्ता हामीले उद्देश्यको विषयमा हेर्दै थियौँ अनि हामीले थाहा गर्दै थियौँ कि हामीलाई कसरी परमेश्वरले पृथ्वीको जग बसालिनुभन्दा अगाडि नै हामीलाई चुन्नु भएको छ, एउटा विशेष जिम्मेवारीका साथ, एउटा विशेष कारण सहित। यसकारण उहाँले पृथ्वीमा हामीलाई राख्नको कारण, हाम्रो अस्तित्वको कारण चाहिँ त्यहाँ धेरै ठुलो, धेरै महत्त्वपूर्ण छ। त्यो कुराहरूलाई हामीले केही महत्त्वपूर्ण कुराहरूलाई हामीले हेर्दै थियौँ। अनि आज चाहिँ हामी बोलावटको विषयमा हेर्नेछौँ। इङ्ग्लिसमा चाहिँ यसलाई भोकेसन भनिन्छ। तपाईँको जीवनको उद्देश्य के हो, त्यसैको आधारमा तपाईँलाई परमेश्वरले बोलाउनुहुन्छ। त्यसैको आधारमा तपाईँले परमेश्वरबाट बोलावट पाउनुहुन्छ। परमेश्वरले जथाभावी हामीलाई बोलाउनुहुन्न। परमेश्वरले कुनै पनि जिम्मेवारीको निम्ति हामीलाई बोलाउनुहुन्न। हाम्रो जीवनको उद्देश्य के हो, हाम्रो अस्तित्वको कारण के हो, त्यसैको आधारमा परमेश्वरले हामीलाई बोलाउनुहुन्छ। यदि तपाईँको जीवनको उद्देश्य चाहिँ प्रचारक हो भने तपाईँले त्यसैको आधारमा बोलावट पाउनुहुन्छ। यदि तपाईँको जीवनको उद्देश्य, यदि तपाईँले परमेश्वरले यस पृथ्वीमा एउटा बिजनेसम्यान, व्यापारीको उद्देश्य सहित राख्नु भएको छ भने तपाईँले व्यापार व्यवसायको बोलावट पाउनुहुन्छ। तपाईँले पास्टर हुने बोलावट पाउनुहुन्न नि। यसकारण तपाईँको जीवनको उद्देश्य के हो, त्यसैको आधारमा परमेश्वरले तपाईँलाई बोलाउनुहुन्छ। यदि परमेश्वरले हामीलाई जथाभावी बोलाउनु भयो भने त्यो चाहिँ के हुन सक्छ, रिस्की हुन सक्छ, जोखिमपूर्ण हुन सक्छ। यसकारण परमेश्वरले हामीलाई जथाभावी बोलाउनुहुन्न। परमेश्वरको बोलावट हामीले जथाभावी प्राप्त गर्दैनौँ। कतिचोटि हामी भावनामा बगेर मलाई त यस्तो अगुवाई भयो, मलाई त यसको निम्ति बोलावट भयो भनेर हामी पुरा भावनामा त्यो कुराहरू बताइरहेका हुन्छौँ, भनिरहेका हुन्छौँ। तर हामीलाई याद छ, जब उजिया राजाले परमेश्वरको मन्दिरमा छिरेर जबरजस्ती साथ परमेश्वरको निम्ति धूप बाल्न खोजे, तब परमेश्वरले उजिया राजालाई दण्ड दिनुभएको छ। किनभने धूप बाल्नको निम्ति परमेश्वरले कसलाई चुन्नु भएको थियो त? पुजारीहरूलाई चुन्नु भएको थियो, होइन? हारूनको वंशलाई चुन्नु भएको थियो। तर उजिया राजा चाहिँ घमण्डले फुलेर, घमण्डले भरिएर जबरजस्ती साथ परमेश्वरको मन्दिरमा धूप बाल्न खोज्छ। तब यहाँ के भएको छ, म तपाईँहरूलाई वचन पढेर सुनाउँछु है त। तब यहाँ चाहिँ र पुजारीहरू, अजर्या र परमप्रभुका अरू 80 जना साहसी पुजारीहरू राजा उजियाको पछि पछि गई तिनको सामना गरेर तिनलाई भने, हे उजिया, परमप्रभुको निम्ति धूप बाल्ने काम तपाईँको होइन। यस कामको निम्ति त अर्पण गरेका हारूनको वंशका पुजारीहरू छन्। पवित्र स्थानबाट हटिजानुहोस्, किनभने तपाईँले विश्वासघात गर्नुभएको छ। परमप्रभु परमेश्वरबाट तपाईँले केही कदर पाउनुहुने छैन। परमेश्वरले बोलावटलाई कति गम्भीरताका साथ लिनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। उजिया राजाले परमेश्वरले उजिया राजालाई रोगद्वारा मात्र होइन, उनले चाहिँ आफ्नो सारा राजगद्दी, सिंहासन पनि गुमाउनु परेको छ। किनभने उनले परमेश्वरको बोलावटलाई चाहिँ आदर नगरेको कारणले गर्दाखेरि हो। यसकारण हामीले बुझ्नुपर्छ, मेरो बोलावट के हो त? म के को निम्ति चुनिएको हुँ? मलाई के को निम्ति परमेश्वरले बोलाउनु भएको छ? परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न भनेर हामीले धेरैचोटि बाइबलमा हामीले पढेका पनि छौँ। माछाको उद्देश्य चाहिँ, प्रियहरू, माछाको उद्देश्य चाहिँ के हो? पौडाउनु हो। यदि तपाईँ माछालाई रुख चढ भन्नुहुन्छ भने त्यसले गर्न सक्दैन। तपाईँको बोलावट के हो? तपाईँ के को निम्ति सृजनु भएको छ? परमेश्वरलाई असल तरिकाले थाहा छ। अनि त्यसैको आधारमा तपाईँलाई परमेश्वरले बोलाउनु हुन्छ। कतिचोटि हामी परमेश्वरको सेवा चाहिँ हाम्रो बुद्धि, हाम्रो ज्ञान, हाम्रो स्रोत साधनको आधारमा गर्न खोजिरहेका हुन्छौँ। तर प्रियहरू, बोलावट छैन भने
ती सबै थोकले काम गर्दैन। यदि बोलावट छ भने ती थोकहरूले तपाईँलाई बडो राम्रो तरिकाले फाइदा दिन्छ है। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। पावलले यहाँ एफिसी 4:1 यसरी भन्नुहुन्छ, यसै कारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन यापन गर। धेरैचोटि हामी अरूको बोलावटमा जीवन जिरहेका हुन्छौँ। अहिले चाहिँ हामी ट्रेन्डिङको पछाडि दौडिन्छौँ। बजारमा के ट्रेन्ड छ त्यसैको आधारमा हामी दौडिरहेका हुन्छौँ। हामीले गलत बोलावटमा जिरहेका हुन्छौँ, अरूको बोलावटमा जिरहेका हुन्छौँ। त्यो चाहिँ अलि खतरनाक हुन सक्छ। अघि भर्खरै मैले तपाईँलाई बताएँ, उज्जिया राजाले चाहिँ आफ्नो बोलावटलाई चाहिँ थाहा गर्न सकेनन् र अरू परमेश्वरको बोलावटलाई आदर नगरेको कारण उसले परमेश्वरबाट दण्ड पाए, सजाय पाए उनले चाहिँ। त्यसकारण हामीले हाम्रो बोलावट के हो भन्ने कुरै थाहा पाएनौँ भने हामीले अरूको बोलावटमा जिउन खोजिरहेका हुन्छौँ, जुन चाहिँ खतरनाक हुन सक्छ। हामीलाई याद छ नि होइन, सानोमा हामी त्यो कथा पढ्थ्यौँ नि, त्यो काग चाहिँ सेतो हुन खोजेको कारणले गर्दाखेरि उसले चाहिँ हाँसको जीवन जिउन खोजेको, हामीलाई त्यो कथा याद छ। कतिचोटि हामी पनि त्यही काग जस्तै हामी पनि अरूको बोलावट, अरूको क्षेत्रमा हामी जिउन खोजिरहेका हुन्छौँ। परमेश्वरको बोलावटलाई, परमेश्वरको इच्छालाई हामी धेरैचोटि हामी के गरिरहेका हुन्छौँ, हामी इन्कार गरिरहेका हुन्छौँ, हामी लतारिरहेका हुन्छौँ। प्रियहरू, हामी सो विवेकले, सो इच्छाले हामी निर्णयहरू लिइरहेका हुन्छौँ हाम्रो जीवनमा। हाम्रो जीवनहरूलाई चाहिँ हामी हाम्रो ढाँचामा, हाम्रो योजनामा जिउन खोजिरहेका हुन्छौँ। हामी परमेश्वरको योजना, परमेश्वरको इच्छालाई हामी त्यति धेरै खोज्दैनौँ, किनभने हामी आफ्नै सो इच्छा, आफ्नै विवेकमा जिउन खोजिरहेका हुन्छौँ। पृथ्वीलाई अधिकार गर्ने आज्ञा चाहिँ परमेश्वरले प्रारम्भिक सृष्टिमै दिनुभयो मानिसलाई। परमेश्वरले आदम र हव्वालाई बनाइसके पश्चात परमेश्वरले के भन्नुभयो, तिमीहरू चाहिँ पृथ्वीलाई के गर, अधिकार गर। अनि त्यो अधिकार गर्ने काम चाहिँ एउटा क्षेत्रबाट मात्र हुँदैन, यसकारण परमेश्वरले हामीलाई स्क्याटर भनिन्छ, स्क्याटर गर्नुभएको, छर्नु भएको छ विभिन्न क्षेत्रमा। कसैलाई बिजनेसको वर्ल्डमा, व्यवसायको क्षेत्रमा, कसैलाई खेलकुदको क्षेत्रमा, कसैलाई स्पोर्टको क्षेत्रमा, कसैलाई मिडियाको क्षेत्रमा, कसैलाई नितान्त परमेश्वरको सेवाको निम्ति, कसैलाई राजनीतिको निम्ति। यसरी परमेश्वरले विभिन्न क्षेत्रहरूमा हामीलाई राख्नु भएको छ ताकि हामीले हरेक क्षेत्रबाट के गर्न सकौँ, पृथ्वीलाई डोमिनेट गर्न सकौँ, अधिकार गर्न सकौँ। आज हरेक क्षेत्रमा इसाईहरू हुन आवश्यक छ है। धेरै क्षेत्रहरूमा हाम्रो अलिकति साँघुरो सोच भएको कारण कतिचोटि हामी मण्डलीमा के भन्छौँ, इसाईले राजनीति गर्नु हुँदैन भन्छौँ, तर राजनीतिमा पनि इसाईहरूको आवश्यकता छ। हामी यो कुरा चाहिँ फरक हो कि नितान्त परमेश्वरले जसलाई सेवाकाईको निम्ति चुन्नु भएको छ उसले चाहिँ नितान्त निस्वार्थ रूपमा सेवाकाई नै गरोस् भन्ने चाहिँ हाम्रो के हो, चाहना हो, र बाइबलको चाहना पनि त्यही हो। तर त्यो क्षेत्रमा पनि इसाईहरूको आवश्यकता छ। हामी व्यापारको क्षेत्रमा पनि, बिजनेसको क्षेत्रमा पनि के छ, इसाईहरूको आवश्यकता छ। परमेश्वरले त्यो क्षेत्रमा पनि केही यस्ता व्यक्तिहरूलाई राख्नु भएको छ, अनि त्यही बोलावट चाहिँ परमेश्वरले दिनुहुन्छ है। यदि हामी हरेक क्षेत्रमा पुग्न सकेनौँ भने हामीले परमेश्वरले दिनुभएको प्रारम्भिक आज्ञालाई पुरा गर्न सक्दैनौँ। जुन प्रारम्भिक आज्ञा चाहिँ के हो त, तिमीहरूले पृथ्वीलाई के गर, अधिकार गर। यसकारण एउटा इसाईको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बोलावट रहेछ। जब एउटा इसाईले आफ्नो बोलावट थाहा गर्छ त्यस पश्चात उसलाई आफ्नो जीवनको उद्देश्य पनि थाहा हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। अब त्यसो भए हामीले बुझ्नुपर्छ, अघि पनि मैले भनिहालेँ, परमेश्वरले बोलावटलाई सिरियसली लिनुहुन्छ, गम्भीरताका साथ लिनुहुन्छ। यस गलत कार्यको निम्ति, जुन गलत कार्य उज्जिया राजाले गरे, त्यो गलत कार्यको निम्ति, त्यो गलत कामको निम्ति, त्यो अनाज्ञाकारिताको निम्ति परमेश्वरले
उजिया राजालाई दण्ड दिनुभएको छ। त्यसै गरी हामीले पनि बुझ्नुपर्छ, हामी प्रत्येक पनि एउटा केही विशेष जिम्मेवारीको निम्ति बोलाइएका छौँ। परमेश्वरबाट बोलावट हामीले पनि प्राप्त गरेका छौँ। अहिले म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँले त्यहाँ लेख्न पनि सक्नुहुन्छ, परमेश्वरले हरेकलाई बोलाउनुहुन्छ। हामी हरेकले परमेश्वरबाट बोलावट प्राप्त गर्छौँ। परमेश्वरले एउटा सीमित व्यक्तिलाई मात्र होइन, तर हामी हरेकलाई परमेश्वरले बोलाउनुहुन्छ। तपाईँले लेख्न सक्नुहुन्छ, परमेश्वरले हरेकलाई बोलाउनुहुन्छ। पहिलो कोरिन्थी 7:17 पावल यसरी लेख्नुहुन्छ, प्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ र जस्तो स्थितिमा बोलाउनु भएको छ सोही बमोजिम त्यो चलोस् भनेर पावलले पहिलो कोरिन्थी 7:17 कोरिन्थीका मण्डलीहरूलाई लेख्नुभयो। पावलले यहाँ हरेकको बोलावट चाहिँ मेरो जस्तै प्रचारक र मिसनरीको हुन्छ भनेर पावलले यहाँ भन्न खोज्नु भएको होइन, तर हरेकले आफ्नो बोलावट अनुसार जिउनु पर्ने कुरा चाहिँ यहाँनिर पावलले बताउनु भएको छ। अर्को हामीले बोलावट भोकेसन अथवा कलिङमा गर्ने सबैभन्दा ब्लन्डर मिस्टेक चाहिँ धेरैचोटि हामीले बोलावटलाई परमेश्वरको वचनबाट तर्किन बहाना बनाइरहेका हुन्छौँ। बोलावटको हामीले दुरुपयोग गरिरहेका हुन्छौँ। अब कसरी हेर्नुहोस् है, बोलावटलाई हामीले धेरैचोटि बहानाको रूपमा दुरुपयोग गरिरहेका हुन्छौँ। धेरैचोटि हामीलाई सङ्गति जान मन पर्दैन, हामी के भन्छौँ, मलाई आज सङ्गति जाने बोलावट नै भएन, मलाई अगुवाई नै भएको छैन, मलाई भित्रैदेखि अगुवाई नै भएको छैन भन्छौँ। हामीले बोलावट अथवा अगुवाईको के गरिरहेका छौँ, अभिषेकको दुरुपयोग गरिरहेका छौँ। त्यो तपाईँलाई जान मन छैन, त्यो नितान्त तपाईँको कुरा हो, हामीलाई इच्छा हुँदैन। त्यसपछि हामी के भन्छौँ, मलाई त आज बोलावट नै भएन भन्छौँ। छिमेकीसँग हाम्रो झगडा परेको हुन्छ, अनि हामी के भन्छौँ, मलाई त्यो छिमेकीसँग बोल्ने, छिमेकीलाई प्रेम गर्ने अगुवाई नै भएको छैन भन्छौँ। झगडा चाहिँ हाम्रो परिरहेको हुन्छ होइन। तर बाइबलले त के भनेको छ, स्पष्टसँग छिमेकीलाई प्रेम गर भनेको छ। परमेश्वरको आज्ञाबाट हामी तर्किनको निम्ति धेरैचोटि बोलावटलाई हामीले दुरुपयोग गरिरहेका हुन्छौँ। मलाई त आज बोलावट नै भएको छैन, म त यो मान्छेसँग बोल्न अगुवाई नै भएको छैन, मलाई इच्छै छैन, म कसरी बोल्नु, यो व्यक्तिलाई मैले प्रेम गर्न भित्रैदेखि मलाई इच्छै छैन, किन म प्रेम गर्नु अथवा उसँग म निकट हुनु। तर बाइबलले त्यो स्पष्टसँग के भनेको छ, आज्ञा गरेको छ, तिमीले आफ्नो भाइलाई, आफ्नो बन्धुलाई माफ गर्नु, क्षमा गर्नु, तिमीले एकअर्कालाई प्रेम गर्नु भनेर बाइबलले त्यो स्पष्ट रूपमा आज्ञा गरेको छ। अब आज्ञा भनेको चाहिँ मैले तपाईँहरूलाई लगभग मलाई लाग्छ 2 महिना जति नै मैले तपाईँहरूको बिचमा व्यवस्थाको विषयमा मैले तपाईँहरूलाई पढाएँ। आज्ञा भनेको चाहिँ नितान्त आज्ञा नै हो। आज्ञा भनेको चाहिँ के हो, नितान्त आज्ञा हो। तपाईँको इच्छा भए पनि इच्छा नभए पनि, तपाईँलाई मन परे पनि मन नपरे पनि आज्ञालाई चाहिँ के गर्नुपर्छ, तपाईँले पालन गर्नुपर्छ। आज्ञा भनेको चाहिँ सल्लाह होइन, एडभाइस होइन। आज्ञा भनेको चाहिँ नितान्त आज्ञा नै हो है। यसकारण जब बाइबलले हामीलाई कुनै कुरा आज्ञा हो भनी भन्छ, त्यसमा हाम्रो इच्छा होस् इच्छा नहोस्, हामीलाई मन परोस् मन नपरोस्, पालन गर्नै पर्छ। सङ्गति जाने सल्लाह होइन, सङ्गति जाने चाहिँ के हो, आज्ञा हो। तपाईँ बिजी भए पनि, तपाईँलाई मन परे पनि मन नपरे पनि तपाईँले त्यहाँ बहाना बनाउन पाउनुहुन्न, किनभने आज्ञा चाहिँ हाम्रो भलाइको निम्ति हो। आमेन। आज्ञा चाहिँ हाम्रो भलाइको निम्ति हो। अनि हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ भने, हाम्रो परमेश्वर चाहिँ हाम्रो कहिले पनि कुभलो चाहनुहुन्न, तर हरेक परिस्थितिमा हाम्रो भलाइ नै चाहनुहुन्छ। र त्यो भलाइको निम्ति परमेश्वरले हामीलाई बाइबलमा प्रशस्त मात्रामा खाँदी आज्ञाहरू दिनुभएको छ। रोमी 8:28ले पनि त्यही कुरो बताउँदछ होइन। रोमी 8:28ले पनि त्यही कुरो बताउँदछ। पावल यहाँ यसरी भन्नुहुन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय भनेको के हो, इङ्ग्लिस बाइबल पढ्नु भएको छ भने त्यो अभिप्रायको ठाउँमा पर्पोज लेखिएको छ, मतलब उद्देश्य। अब तपाईँले
रोमी 8:28 पढ्दै गर्दाखेरि तपाईले अभिप्रायको ठाउँमा उद्देश्य भनेर पढ्नुहोस् है त। हामी एकसाथ पढौँ है त। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका उद्देश्य अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाई नै गर्नुहुन्छ। आमेन। हेर्नुहोस् है, हामी प्रत्येक चाहिँ परमेश्वरको उद्देश्य अनुसार बोलाइएका छौँ। हाम्रो बोलावट चाहिँ जहिले पनि केमा आधारित हुन्छ? हाम्रो उद्देश्यमा आधारित हुन्छ। मैले बताउन खोजेको चाहिँ त्यो कुरा। व्हाट इज योर पर्पस? तपाईको उद्देश्य के हो? त्यसैको आधारमा तपाईले बोलावट पाउनुहुन्छ। त्यसैको बोलावटको आधारमा तपाईले कार्य गर्नु पर्यो। अरूको बोलावटमा जिएर हुँदैन प्रियहरू। अरूको बोलावटमा भावनामा बगेर मलाई चाहिँ यो कुराको निम्ति बोलावट भयो, मलाई त्यो कुराको निम्ति बोलावट भयो भन्नु भन्दा पनि तपाईले परमेश्वरसँग समय बिताएर तपाईले प्रश्न गर्नुपर्छ, साँच्चै मलाई के कुराको निम्ति परमेश्वरले बोलाउनु भएको हो? मेरो जिम्मेवारी के हो? परमेश्वरले हरेकलाई बोलाउनुहुन्छ। अब तपाईले त्यहाँ ध्यान दिनुहोस्, शमूएललाई परमेश्वरले, अस्ति पनि हामीले उद्देश्यको विषयमा हेर्दै गर्दा शमूएललाई परमेश्वरले बोलाउनु भएको कुरा हेर्दै थियौँ होइन? शमूएललाई परमेश्वरले बोलाउनु भएको। अनि जब शमूएलले परमेश्वरलाई उत्तर दिन्छ अनि उसले आफ्नो जीवनको उद्देश्य थाहा पाउँछ, तँलाई मैले के को निम्ति बोलाएको भनेर। परमेश्वरले शमूएललाई राजाको निम्ति बोलाउनु भएन, तर शमूएललाई परमेश्वरले पुजारी न्यायकर्ताको रूपमा बोलाउनु भयो। तर परमेश्वरले राजाको निम्ति चाहिँ साउललाई चुन्नु भयो। हेर्नुहोस् है, साउललाई चुन्नु भयो। परमेश्वरले बाइबलमा प्रस्थान 31 मा तपाईले हेर्नुभयो भने, प्रस्थान 31 मा तपाईले हेर्नुभयो भने 31 को 3 मा हेर्नुभयो भने परमप्रभुले बजलेललाई कारिगरीको निम्ति चुन्नु भएको छ। कारिगरीको निम्ति, कारिगरी भने काठको कामको निम्ति चुन्नु भएको छ, बोलाउनु भएको छ। प्रस्थान 31 को 3 मा त्यहाँ यसरी परमप्रभु यसरी भन्नुहुन्छ, मैले त्यसलाई परमेश्वरका हातमा भनेको के हो? अभिषेक। स्वयं बोलावट भनेको चाहिँ अभिषेक हो प्रिय। परमेश्वरबाट अभिषेक हुनु हो, बोलावट हुनु। परमेश्वरले बोलाउनु भनेको चाहिँ मैले त्यसलाई परमेश्वरका आत्माले र सिप, दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पारेको छु। अब हामीलाई कतिचोटि के लाग्छ भने परमेश्वरले त प्रचारकलाई बोलाउनुहुन्छ, अगमवक्तालाई बोलाउनुहुन्छ, पास्टरलाई बोलाउनुहुन्छ, परमेश्वरको सेवा गर्ने व्यक्तिहरूलाई पो बोलाउनुहुन्छ। हामीलाई त कहाँ बोलाउनुहुन्छ र भन्ने कति इसाईहरूले भन्छ। हामी सामान्य काम गर्ने होइन, हामी ट्याक्सी चलाउने, हामी पसल थापेर बस्ने, हामी ज्यामी काम गर्ने, हामी व्यापार गर्ने व्यक्तिहरूलाई परमेश्वर कहाँ बोलाउनुहुन्छ र भन्ने जस्तो हामीलाई लाग्छ। तर यहाँ हेर्नुहोस् त, बजलेललाई परमेश्वरले के को निम्ति बोलाउनु भएको छ? के को निम्ति अभिषेक पठाउनु भएको छ? कारिगरीको निम्ति, काठको काम गर्नको निम्ति। यसकारण बोलावट चाहिँ हामी हरेकको निम्ति हो। आमेन। यहाँ पुलपिटमा बसेर प्रचार गर्ने व्यक्तिको लागि मात्र होइन बोलावट चाहिँ, हामी हरेकको निम्ति, हामी हरेक क्षेत्रमा रहेर हामीले परमेश्वरको काम गर्न सक्छौँ। आमेन। हामीलाई धेरैचोटि के लाग्छ भने परमेश्वरले त जे पाए त्यसलाई बोलाउनुहुन्न। हो, त्यो सत्य हो, परमेश्वरले जो पाए त्यसलाई बोलाउनुहुन्न। परमेश्वरले आफ्नो सेवा गर्ने व्यक्तिहरूलाई बोलाउनुहुन्छ। तर हामी के कुरा बिर्सिरहेको हुन्छ भने हामी पनि सेवा गर्न सक्छौँ परमेश्वरको भन्ने कुरा चाहिँ बिर्सिरहेको हुन्छौँ। एउटा ट्याक्सी चालकले ट्याक्सी चलाउँदै परमेश्वरको सेवा गर्न सक्छ। आमेन। एउटा ज्यामी काम गर्ने व्यक्तिले ज्यामी काम गर्दै परमेश्वरको सेवाकाई गर्न सक्छ। आमेन। एउटा पसल थाप्ने साउलजीले परमेश्वरको सेवा गर्न सक्छ, सक्दैन र? परमेश्वरको सेवाकाई गर्नको निम्ति घोक्रो सुक्ने गरी यहाँबाट पुलपिटबाट चिच्याउनै पर्छ त? खुसी पनि पर्दैन। परमेश्वरले हामीलाई जुन स्थान, जुन क्षेत्रमा राख्नु भएको छ नि, त्यही क्षेत्रबाट हामी के गर्न सक्छौँ? परमेश्वरको सेवाकाई गर्न सक्छौँ। यो त कस्तो राम्रो कुरो, कति असल कुरो हो। यो त कति असल कुरो। हेर्नुहोस् न, परमेश्वरले हामीलाई विभिन्न क्षेत्रमा राख्नु भएको छ। पास्टर लाजरस ठुलुङले भन्दै हुनुहुन्थ्यो, यदि सबै मण्डलीमा सबैजना पास्टर हुने भने पास्टर धेरै विश्वासी कम हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो है। परमेश्वरले हरेकलाई एउटै बोलावटको निम्ति बोलाउनु भएको छैन। परमेश्वरले हरेकलाई बोलाउनुहुन्छ, तर हरेकको एउटै बोलावट चाहिँ हुँदैन।
यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। परमेश्वरले हामी हरेकलाई बोलाउनुहुन्छ आफ्नो कामको निम्ति, आफ्नो राज्यको निम्ति, तर हरेकको बोलावट चाहिँ एउटै हुँदैन। बजलेलले यहाँ के प्राप्त गरेको छ? बजलेलले काठको काम गर्ने सिप, दक्षता, वरदान, अभिषेक, प्रतिभा, हरेक कुरा प्राप्त गरेको छ। हरेक कुरा। अब जुन क्षेत्रमा परमेश्वरले हामीलाई बोलाउनुहुन्छ त्यही क्षेत्रको हामीलाई परमेश्वरले के दिनुहुन्छ? दक्षता, सिप, प्रतिभा, होइन, वरदान, अभिषेक दिनुहुन्छ। हरेक कुरा परमेश्वरले हामीलाई दिनुहुन्छ त्यो क्षेत्रको निम्ति। यो कुरा हामीले बुझ्नुपर्छ प्रियहरू। त्यसो भए बोलावट भनेको के हो त? त्यसो भए बोलावट भनेको वास्तवमा के रहेछ त? तपाईँ अब लेख्न सुरु गर्नुहोस् है त। वाट इज भोकेसन अथवा वाट इज कलिङ? त्योभन्दा अगाडि एकजना लेखक हुनुहुन्छ, एफ मिलर भन्ने एकजना लेखक हुनुहुन्छ। उहाँले यसरी भन्नुहुन्छ, म तपाईँहरूको निम्ति त्यो पढ्न चाहन्छु है त। तपाईँको बोलावट के हो भनेर त्यो भागमा जानुभन्दा अगाडि उहाँले यसरी भन्नुहुन्छ, यो गलत हो र यो पाप हो। स्वीकार्नु वा त्यही पदमा रहनु जुन तपाईँलाई थाहा छ कि त्यो तपाईँको लागि होइन। यो गलत हो र यो पाप हो भनेर भन्नुहुन्छ। सायद यो एक प्रकारको पाप हो जुन तपाईँले कहिले पनि सोच्नु भएको छैन कि यो चाहिँ साँच्चीकै पाप हो भनेर। तपाईँको बोलावटमा तपाईँ नरहनु चाहिँ पाप हो भनेर भन्नुहुन्छ। अझ उहाँले यसरी भन्नुहुन्छ, तर परमेश्वरले तपाईँलाई यस पृथ्वीमा तपाईँको परिश्रमको आँसु खेर फाल्नको लागि राख्नु भएको छैन, जसले तपाईँको जीवनको लागि परमेश्वरका आकार वा उद्देश्यलाई पुरा गर्दैन। जब हामी परमेश्वरको इच्छा, परमेश्वरको बोलावट भन्दा बाहिर गएर काम गर्छौँ, यस कुराले चाहिँ परमेश्वरको उद्देश्य र आकार अथवा योजनालाई चाहिँ पुरा गर्दैन भनेर एफ मिलरले भन्न खोज्नु भएको। त्यसो भए साँच्चीकै बोलावट चाहिँ के हो त? हिब्रूमा बाइबललाई मिक्रा भनिन्छ। हिब्रूमा बाइबललाई मिक्रा भनिन्छ। यो मिक्रा भन्ने शब्द चाहिँ करा भन्ने क्रियाबाट आएको। तपाईँलाई अब अलिकति सिकाउनै पर्ने हुन्छ यो कुरा। बाइबललाई हिब्रूमा मिक्रा भन्ने शब्दले जनाउँछ। यो मिक्रा भन्ने शब्द चाहिँ क्यारा भन्ने क्रियाबाट आएको। क्यारा भन्ने, यो क्याराको अर्थ चाहिँ बोलाउनु भन्ने हुन्छ, टु कल भन्ने हुन्छ। तपाईँले बाइबल, त्यो 1 किलोको बाइबल तपाईँले बोकेर यताउता हिँड्नको लागि होइन, त्यो बाइबललाई चाहिँ तपाईँले के गर्नको निम्ति हो? सुन्नको निम्ति हो। किनभने यो बाइबलले हामीलाई के गरिरहेको छ? बोलाइरहेको छ। यो बाइबलबाट चाहिँ हामी आफ्नो बोलावटलाई थाहा गर्न सक्छौँ। यसकारण यो बाइबललाई चाहिँ हामीले ज्ञान बढाउनको लागि होइन, अरूलाई सुनाउनको लागि, कण्ठ गर्नको लागि मात्रै पढ्ने होइन, यसलाई चाहिँ हामीले आफ्नो जीवनको बोलावट थाहा गर्नको निम्ति पनि हामीले यसलाई सुन्नुपर्ने हुन्छ। परमेश्वरको आवाजलाई हामीले सुन्नुपर्ने हुन्छ। ग्रिकमा बोलावटलाई क्लेसिस भनिन्छ। ग्रिकमा चाहिँ बोलावटलाई क्लेसिस भनिन्छ। त्यसो भए लेख्नुहोस् बोलावट भनेको के हो। पहिलो, बोलावट तपाईँको उद्देश्य पुरा गर्ने जिम्मेवारी हो। यो चाहिँ तपाईँको नितान्त जिम्मेवारी हो, परमेश्वरको होइन, तपाईँ र मेरो। हाम्रो जीवनको उद्देश्य पुरा गर्ने, हाम्रो जीवनलाई कुन क्षेत्रमा लगानी गर्ने, यो जिम्मेवारी चाहिँ तपाईँ र मेरो हो। तपाईँ र मेरो। आज कति मानिसहरूले आफ्नो जीवनलाई वेस्ट गरिरहेको छ, दुरुपयोग गरिरहेको छ, खेर फालिरहेको छ। कति जवानहरूले आफ्नो समयलाई बर्बाद गरिरहेको छ गलत क्षेत्रहरूमा है। आफ्नो बोलावट भन्दा बाहिर, आफ्नो उद्देश्य भन्दा, आफ्नो पर्पज भन्दा बाहिर गएर उनीहरूले आफ्नो जीवन र समयलाई खेर फालिरहेका छन्। तर प्रियहरू, बोलावट चाहिँ
हाम्रो उद्देश्य पूरा गर्नको निम्ति हाम्रो जिम्मेवारी हो। दोस्रो थेसलोनिकी 1:11 मा पावलले यसरी भन्नुहुन्छ, यस हेतुले तिमीहरू सबैका निम्ति निरन्तर प्रार्थना गर्छौं कि हाम्रा परमेश्वरले तिमीहरूलाई आफ्नो बोलावटको योग्य बनाउन् र हरेक असल उद्देश्य र विश्वासको कामलाई उहाँको शक्तिद्वारा पूर्ण गरिदेऊन्। बोलावट, फेरि यहाँ पनि बोलावट चाहिँ उद्देश्यको निम्ति हो भन्ने कुरा हामीले थाहा पायौं। दोस्रो कुरा लेख्नुहोस् तपाईले, बोलावट एउटा विशेष काम र जिम्मेवारीको निम्ति तपाईलाई परमेश्वरको निमन्त्रणा हो, इन्भिटेसन हो। यो चाहिँ बोलावट चाहिँ एउटा विशेष काम र जिम्मेवारीको निम्ति तपाईलाई परमेश्वरको निमन्त्रणा हो भनेर पनि यहाँनिर हामी थाहा गर्न सक्छौं। तेस्रो कुरा तपाईले लेख्नुहोस्, बोलावट परमेश्वरद्वारा चुनिनु र नियुक्ति हुनु हो। बोलावट चाहिँ परमेश्वरद्वारा चुनिनु र नियुक्ति हुनु हो। बोलावट चाहिँ यसको प्रमाण, तपाईँ हामी साँच्चीकै परमेश्वरद्वारा चुनिएका हौ अथवा परमेश्वरबाट नियुक्ति भएका हौ भनेर बोलावटले प्रमाण दिन्छ। बोलावटले प्रमाण दिन्छ। हामीलाई थाहा छ, जब परमेश्वरले यिर्मयालाई अगमवक्ताको रूपमा चुन्नु भयो, बोलाउनु भयो, परमेश्वरले यसरी भन्नुहुन्छ, मैले तँलाई गर्भमा रच्न भन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मन भन्दा अघि नै मैले तँलाई अलग गरेँ भनेको मैले तँलाई बोलाएँ, मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेँ भनेर भन्नुहुन्छ। अस्ति पनि हामीले हेर्दै थियौँ, जब हाम्रो अस्तित्वको कुनै पनि नाम निशानै थिएन, त्यहाँ परमेश्वरले हामीलाई चिनिसक्नु भएको थियो, हामीलाई बोलाइसक्नु भएको थियो। हामी के को निम्ति सृजना गरिएका हौँ, हामी के को निम्ति यस पृथ्वीमा पठाइँदैछौँ भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा थियो। यसकारण आज धेरै धेरै इसाईहरूले यो कुरा बुझ्न अति नै आवश्यक छ कि मेरो बोलावट चाहिँ के हो। जबसम्म हामीलाई हाम्रो बोलावट थाहा हुँदैन, हाम्रो कलिङ, म के कुराको निम्ति परमेश्वरबाट चाहिँ चुनिएको हुँ, म के कुराको निम्ति परमेश्वरबाट नियुक्ति भएको हुँ, मेरो जिम्मेवारी के हो भन्ने कुरा थाहा हुँदैन, त्यसपछि त्यहाँनिर इसाई चाहिँ कहीँ पनि पुग्न सक्दैन। किनभने उद्देश्य भनेको चाहिँ के हो, हाम्रो डेस्टिनी हो, गन्तव्य हो। र बोलावट भनेको चाहिँ हामीले कुन बाटो लिनुपर्छ, कुन बाटो हिँड्नु पर्ने, उद्देश्य चाहिँ हाम्रो गन्तव्य हो। जब हामीलाई हाम्रो उद्देश्य नै थाहा हुँदैन भने, हाम्रो गन्तव्य नै हामीलाई थाहा छैन भने हामी कुनै पनि बाटो लिइरहेका हुन्छौँ, जुनै पनि बाटो हिँडिरहेको छौँ, गलत बाटोहरू पनि हिँडिरहेका हुन्छौँ। पावल यसरी भन्नुहुन्छ फिलिपी 3:4 मा, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर। अब यो निशाना भनेको पनि फेरि उद्देश्य नै हो। त्यहाँ पनि तपाईँले निशानाको शब्द उद्देश्य भनेर पढ्न सक्नुहुन्छ। म जोडसँग अघि बढ्दछु। अब यहाँबाट हामीले दुईटा कुरा सिक्नुपर्छ प्रियहरू। बोलावटको अन्तिम लक्ष्य भनेको चाहिँ उद्देश्य हो। बोलावट चाहिँ अन्त होइन, बोलावट चाहिँ सुरुवात हो। जब समूहलाई परमेश्वरले बोलाउनु भयो पुजारीको निम्ति, अगमवक्ताको निम्ति, न्यायकर्ताको निम्ति समूहको यात्रा सुरु हुँदै थियो। धेरैचोटि हामी बोलावट पाएका, अभिषेक भएका व्यक्तिहरू घमण्डले फुल्छौँ, म त बोलावट, म त अभिषेक भएको व्यक्ति, म कहाँ त्यहाँ जान मिल्छ, मैले कहाँ त्यो गर्न मिल्छ, त्यो त अरूले गर्ने हो, मेरो जिम्मेवारी होइन भनेर हामी बडो घमण्डले फुलेर हामी रोकिरहेका हुन्छौँ हिँड्नबाट। बोलावट चाहिँ अन्त होइन, बोलावट चाहिँ सुरुवात हो। बोलावट पाए पश्चात चाहिँ हाम्रो के हुन्छ, यात्रा सुरु हुन्छ। समूहलाई जब परमेश्वरले बोलाउनु भयो उसको यात्रा सुरुवात भयो। अनि यहाँ पनि पावलले त्यही कुरो गर्नुभएको छ, ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर। अब हामी निशानातिर दौडिनु पर्यो, उद्देश्यतर्फ म जोडसँग अघि बढ्दछु। दुईटा कुरा, जहिले पनि बोलावटको पहिलो कुरो चाहिँ बोलावटको लक्ष्य चाहिँ उद्देश्य हुनुपर्छ। बोलावटको लक्ष्य चाहिँ के हुनुपर्छ,
उद्देश्य हुनुपर्छ। बोलावट पाए पश्चात रोकिने होइन। बोलावट पाए पश्चात हामी त झन् मेहनती भएर झन् गम्भीरताका साथ सिरियसनेसका साथ हामी चाहिँ झन् हाम्रो निशाना लक्ष्यतिर उद्देश्यतर्फ लम्किनु पर्यो बोलावट पाए पश्चात। दोस्रो कुरो चाहिँ पावलले यहाँ भन्नुभएको छ, म जोडसँग के हुन्छु, अघि बढ्छु। म जोडसँग, अब हेर्नुहोस् है, म जोडसँग हतारका साथ भन्न खोजेको किनभने हामीसँग सधैँभरि भन्ने कुरो छैन। मैले अस्ति पनि भन्दै थिएँ तपाईँहरूलाई, उद्देश्य पुरा गर्नको निम्ति परमेश्वरले हामीलाई सधैँभरि भन्ने समय दिनुभएको छैन। हामीले सीमित समय पाएका छौँ। यसकारण जहिले पनि विशेष गरी जवानहरूले हामीले के याद गर्नुपर्छ भने अहिले नै हो समय। आमेन। अहिले नै हो समय। परमेश्वरको निम्ति गर्ने समय चाहिँ अहिले नै हो भनेर जवानहरू चाहिँ विशेष गरी अब वृद्धहरू बुढापाकाहरूको त समय के भयो, सकिसक्यो, छैन समय। अब शरीरमा ताकत हुँदैन नि त, समय पनि हुँदैन, बल हुँदैन होइन, दौडिन सक्नुहुन्न उहाँहरू। अब उहाँहरू आराम गरेर यता पछाडि चेयरमा बसेर होइन मजाले आराधना गर्ने हो, प्रार्थना गरिदिने हो, सरसल्लाह दिने हो होइन, ऊर्जा थपिदिने हो। जवानहरू चाहिँ भयङ्कर कुद्ने। पावलले यो लेख्दै गर्नु हुँदाखेरि बुढेसकाल लागिसकेको थियो, कैदमा हुनुहुन्थ्यो, साङ्ग्राले बाँधिनु भयो, त्यो पनि उहाँलाई केही कुरोले पनि रोकेन। उहाँले झ्यालखाना हुँदाखेरि पनि चिठी लेख्याछ पठाएको छ, मण्डलीमा चिठी लेख्याछ पठाएको छ, सिकाएको छ है। यसकारण हामी जब बोलावट चाहिँ बुढेसकालमा थाहा गर्ने होइन, बोलावट चाहिँ जवान अवस्थामा, युवा अवस्थामा थाहा गर्ने हो है। युवाहरूको बल चाहिँ उनीहरूको के हो अरे, महिमा हो भनेर बाइबलले भन्छ। वृद्धहरूको फुलेको केश चाहिँ उनीहरूको गौरव हो। उनीहरू चाहिँ गौरव गर्न सक्छ है, गर्व गर्न सक्छ। तर जवान युवाहरूको बल चाहिँ उनीहरूको महिमा हो भनेर बाइबलले लेखेको छ है। यसकारण यहाँ पावलले के भन्नुभएको त, म जोडसँग लम्कन्छु, म जोडसँग लक्ष्यतिर, निशानातिर, उद्देश्यतर्फ म लम्कन्छु भनेर यत्तिकै भन्नुभएको होइन। सीमिततालाई पनि परमेश्वरले सीमित भित्र राख्नु भएको छ भनेर मैले धेरै पढाएँ। समयलाई पनि परमेश्वरले सीमितताभित्र राख्नु भएको छ। परमेश्वरले समयलाई यस्तरी बनाउनु भएको छ, समय चाहिँ मानिस बन्नुभन्दा अगाडि परमेश्वरले समयलाई बनाउनु भयो। समयलाई बनाए पश्चात परमेश्वरले समयलाई कहाँ हाल्नुभयो, सीमितताभित्र हाल्नुभयो, सीमितभित्र हाल्नुभयो। यसकारण समयले चाहेर पनि हामीलाई बढी समय दिन सक्दैन, किनभने समय आफै के भित्र छ, सीमितताभित्र छ, सीमितपनाभित्र बाँधिएको छ समय। यसकारण समयले पनि हामीलाई बढी चाहेर पनि समय दिन सक्दैन। यसकारण फेरि बोलावट, मैले आज किन तपाईँहरूको बिचमा यो उद्देश्य, यो लक्ष्य, दर्शन, बोलावटको विषयमा मैले किन तपाईँहरूलाई बताइरहेको छु भने आज धेरै इसाईहरू चाहिँ, प्रियहरू, इसाईहरू मण्डली गएको पनि धेरै वर्ष भइसक्यो है, धेरै वर्ष भइसक्यो। पुरानो विश्वासी, सिकाउनु पर्ने केही बाँकी नै छैन, बाइबल पुरै खाइसकेको। उसलाई कसले सिकाउन सक्छ, तर पनि के त, उद्देश्यविहीन, लक्ष्यविहीन, बोलावटविहीन, दर्शनविहीन। उद्देश्य भनेको के हो, दर्शन भनेको के हो भनेर प्रश्न गऱ्यो भने अझै पनि दुविधामा पर्ने। एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, एकजना बहिनी आउनुभयो अरे, अनि पास्टरलाई सोध्नु भयो अरे, पास्टर बुबा बप्तिस्मा भनेको के हो भनेर सोध्नु भयो अरे। अनि पास्टर बुबाले, बहिनी तपाईँ मण्डली जानुभएको कति वर्ष भयो? 23 वर्ष भयो भनेर भन्छ अरे। 23 वर्ष मण्डली गएको, बप्तिस्मा भनेको के हो थाहा छैन। त्यस्तो विश्वासीहरू पनि हुँदो रहेछ। यसकारण तपाईँ हामी चाहिँ मैले अस्ति पनि विश्वासको उत्तम लडाइँ लड्नु भन्दै थिएँ, विश्वासको दौड दौड्नु भन्दै थिएँ। प्रियहरू, हामी प्रत्येकले आफ्नो दौड दौडिनुपर्छ। तर हामी के को निम्ति दौडिरहेका छौँ त, त्यो कुरा चाहिँ हामीले थाहा गर्नुपर्छ। मैले अस्ति पनि भन्दै थिएँ, यसो ख्रीष्ट 33.5 वर्षसम्म मात्र पृथ्वीमा बाँच्नुभयो।
तर त्यो 33.5 वर्ष बाँच्दै गर्दाखेरि येशू ख्रीष्टलाई स्पष्ट रूपमा थाहा थियो म के कारणको निम्ति बाँच्दैछु भने। आमेन। म के कुराको निम्ति दौडिँदैछु, मेरो लक्ष्य के हो, मेरो उद्देश्य के हो, मेरो जिम्मेवारी के हो भन्ने कुरा येशू ख्रीष्टलाई स्पष्ट रूपमा थाहा थियो। यस कारणले उहाँले गर्वसाथ भन्नुभयो, अब सिद्धियो, मैले सिद्ध्याएँ। पावललाई थाहा थियो स्पष्ट रूपमा मलाई परमेश्वरले पृथ्वीमा के कुराको निम्ति राख्नु भएको। तपाईँलाई थाहा हुनुपर्छ तपाईँ यस अनुग्रह विजय मण्डलीमा परमेश्वरले तपाईँलाई किन राख्नु भएको। आमेन। प्रियहरू, हामीलाई थाहा हुनुपर्छ हामी किन यहाँ उपस्थित छौँ, हामी यस पृथ्वीमा किन छौँ, हामी कहाँ कुनाको, तपाईँ कहाँ कुनाको, म कहाँ कुनाको। परमेश्वरले हामीलाई एउटै छत मुनि किन राख्नु भएको छ, केही कारण छ त्यसको पछाडि। तपाईँको अस्तित्वको पछाडि त्यहाँ यस्तो एउटा केही महत्त्वपूर्ण कारण छ, जुन कारण चाहिँ परमेश्वरलाई थाहा छ। आमेन। यसकारण तपाईँले परमेश्वरसँग समय बिताउनु पर्छ। परमेश्वरसँग तपाईँले समय बिताउनु भएन भने परमेश्वरको इच्छा तपाईँलाई थाहा हुँदैन। परमेश्वरले तपाईँलाई के कुराको निम्ति बोलाउँदै हुनुहुन्छ त्यो कुरा तपाईँलाई थाहा हुँदैन। परमेश्वरले तपाईँलाई किन चुन्नु भएको त्यो कुरा तपाईँलाई थाहा हुँदैन। हामी छरपष्ट हुन्छौँ। म पछि तपाईँहरूको बिचमा दर्शनको विषयमा म बोल्छु। दर्शनलाई चाहिँ हिब्रूमा के भनिन्छ अरे? तपाईँले बिर्सिसक्नु भयो जस्तो लाग्यो। मैले धेरै भाषामा पढाएको। दर्शनलाई के भनिन्छ हिब्रूमा? हाजोन भनिन्छ, हाजोन। अनि बाइबलले के भन्छ? जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाडिन्छन्। प्रियहरू, अनि त्यो भाडिन्छन् भन्ने जुन शब्द छ त्यसलाई चाहिँ हिब्रूमा चाहिँ पुरा एउटा स्त्रीको केस चाहिँ हावामा चाहिँ दिशाविहीन भएर बङ उडिरहेको, जिङ्ग्रिङ परिरहेको अरे के भाडिन्छन् भने चाहिँ उडिरहेको पुरै कपालले जिङ्ग्रिङ भयो। कहाँ उडेको थाहा छैन, डिरेक्सन लेस भएर उडिरहेको छ जहाँ पनि है। जब मण्डलीमा एउटा दर्शन हुँदैन तब मण्डली भाडिन्छ। जब एउटा संस्थामा एउटा दर्शन हुँदैन भाडिन्छ, एउटा उद्देश्य हुँदैन, एउटा लक्ष्य हुँदैन, भाडिन्छ। आज धेरै मण्डलीहरू तहस नहस हुनुको कारण चाहिँ त्यहाँ एउटा स्पेसिफिक उद्देश्य दर्शन नहुनु हो। प्रियहरू, जब मण्डली कहाँ पुग्नु पर्ने भन्ने मण्डलीलाई थाहा छैन भने मण्डली कहीँ पनि पुग्दैन। जब हामीलाई थाहा छैन हामी कहाँ पुग्नु पर्ने, हामी कहीँ पनि पुग्दैनौँ। ठुला पर्खालहरू हुन्छन्। यरुशलेममा जस्तै पर्खाल बनाइसकेको छ, नेहेमियाले पर्खाल निर्माण गरिसकेको छ, तर मानिसको हृदयको पर्खाल चाहिँ तहस नहस छ, भत्किएको छ। त्यहाँ अझै पनि भाँडबैलो छ, अझै पनि किचलो छ, अझै पनि उनीहरू कहाँ पुग्नु पर्ने, हाम्रो उद्देश्य के हो उनीहरूलाई थाहा छैन। त्यस पश्चात नेहेमियाले उनीहरूको हृदयको पर्खाल पुनर्निर्माण गर्छन्। हामी आज मण्डली प्रियहरू, आज अनुग्रह विजय मण्डलीको आत्मिकी पर्खाल बनिनको निम्ति, आज आत्मिकी पर्खालहरूलाई हामीले पुनर्निर्माण गर्नको निम्ति आज हामीलाई थाहा हुनुपर्छ हामी कहाँ पुग्नु पर्ने, हाम्रो उद्देश्य के हो, हाम्रो दर्शन के हो, हामी के को निम्ति यहाँ छौँ। यदि तपाईँलाई आफ्नो उद्देश्य थाहा छैन भने, तपाईँ कहाँ पुग्नु पर्ने, तपाईँको गन्तव्य हामीलाई थाहा छैन भने, यो अनुग्रह विजयको उद्देश्य के हो, यहाँ किन स्थापना भएको छ, के कुराको निम्ति स्थापना भएको छ भन्ने कुरा थाहा छैन भने अब हामी रोकिन्छौँ। जब हामी रोकिन्छौँ तब हामी दुविधामा पर्छौँ, हामी हिँड्न रोकियौँ। त्यसपछि हामी एकअर्काको विरुद्ध कुरा गरेको छ, कुरा काटेको छ, दबाएको छ, एकअर्कालाई मन पराएको छैन। त्यसपछि दुविधा हुन्छ। तर जब हामीलाई यहाँले पावलले के भन्नु, म जोडसँग लम्किन्छु, यदि हामी पनि त्यो हाम्रो हृदयमा पनि त्यो हुने हो भने म चाहिँ लक्ष्यसम्म पुग्नु पर्नेछ, म चाहिँ उद्देश्यसम्म पुग्नु पर्नेछ भनेर हामीमा पनि त्यो साँच्चीकै चिन्ता फिक्री वास्ता छ भने हामी अरूको मतलब गर्दैनौँ। अरूले मेरो विषयमा के भनिरहेछ, अरूले के गरिरहेको छ, अरूले किन गरिरहेको छ, हामी त्यता मलाई कहाँ पुग्नु पर्ने छ, मलाई निशानासम्म पुग्नु पर्ने छ। हामी अरूले के भन्छ म मतलब गर्दिनँ, मेरो त एउटा लक्ष्य छ नि त,
लक्ष्य नभएको व्यक्तिले अरूको कुरा काट्छ। हामी नभन्नुहोस्, लक्ष्य नभए साँच्चै के हो, उद्देश्य नभएको व्यक्तिले अरूको आलोचना गर्दै बस्छ, हो कि नभन्नुहोस् त? उसलाई कहीँ पनि पुग्नु पर्ने छैन, कहीँ पनि जानुपर्ने छैन, हतारै छैन, अरूको कुरा काटेको छ। उसले के गर्छ? उसले समस्या ल्याउन खोज्छ, एकअर्काको विरुद्ध, एकअर्काको झगडाको कुरा। बाइबलमा के छ? परमेश्वरलाई 7वटा कुरा मन पर्दैन। ती 7वटा कुरा मध्ये एउटा कुरा चाहिँ के हो? जसले झगडाको कारण निम्त्याउँछ, त्यस्तो व्यक्ति परमेश्वरलाई मन पर्दैन। हामी चाहिँ जब हामी चाहिँ निशानातिर लम्किन्छौँ नि, अब हामीलाई मानिसलाई हामीले प्रसन्न पार्नुपर्ने छैन, मानिसलाई खुसी पार्नुपर्ने छैन, मानिसको निम्ति हामीले गर्ने होइन, हामी चाहिँ त्यो ख्रिस्टबाट पाउने पुरस्कारको निम्ति हामी दौडिन्छौँ। हामी ख्रिस्ट केन्द्रित इसाईहरू चाहिँ हामी हुनुपर्छ, ख्रिस्ट केन्द्रित, मानिस केन्द्रित होइन। यसकारण तपाईँ हाम्रो बिचमा यो विषय धेरै महत्त्वपूर्ण छ। आज नेपालको लगभग 70% मण्डलीहरू चाहिँ बिग्रिँदैछ आत्मिक रूपमा। 70% बिग्रिँदैछ। तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ? विश्वमा सबैभन्दा बढी इसाईहरू बढिरहेको देश नेपालमा 70% मण्डलीहरू बिग्रिँदैछ। अब चाहिँ समय आइसकेको छ प्रियहरू, त्यो सावा र गहुँ छुट्टिने समय आइपुगेको छ प्रियहरू नेपालमा पनि। यसकारण हामी चाहिँ त्यो कुराको निम्ति तयार हुनुपर्छ। अरूले के गर्दैछ त्यतातिर होइन, हामी के गर्दैछौँ, अरूले के काम गर्दैछ होइन, हामीले के गर्दैछौँ। अब चाहिँ उद्देश्यको विषयमा सिकिसके पश्चात चाहिँ अब चाहिँ दुईटा व्यक्ति महत्त्वपूर्ण हुन्छ, दुईटा व्यक्तिको ठुलो भूमिका हुन्छ, तपाईँ र परमेश्वर। यो सम्बन्ध चाहिँ यति धेरै महत्त्वपूर्ण छ, तपाईँ र परमेश्वर, अरू होइन। अरूले के गर्दैछ, अरूले के चढ्दैछ, अरूले के थुपार्दैछ त्यतातिर होइन, तपाईँ र परमेश्वर। किनभने हामीले चाहिँ परमेश्वरलाई जवाब दिने हो, परमेश्वरलाई हामीले के गर्ने हो, परमेश्वरप्रति चाहिँ हामी अकाउन्टेबल हुनुपर्छ, मानिसहरूप्रति होइन। जब हाम्रो समय सकिन्छ अनि हामीले मानिसलाई हाम्रो हिसाब बुझाउनु पर्दैन, हामीले कसलाई बुझाउने हिसाब चाहिँ परमेश्वरलाई बुझाउने हो। अनि पावलले के भन्नुहुन्छ भने यति कडाका साथ एउटा शब्द भन्नुभएको छ, मलाई त्यो धेरै मनपर्छ। हामीले बोलेको एउटा शब्दको हामीले परमेश्वरलाई हिसाब बुझाउनु पर्ने हुन्छ। एउटा बोलेको शब्दको भनेपछि तपाईँले हामीले गरेको कार्यहरूको, तपाईँ र हामीले पाएको समयको जीवनको कति गम्भीरताका साथ, कति सिरियसनेसका साथ परमेश्वरलाई हिसाब बुझाउनुपर्छ, हामीले बुझ्नुपर्छ। यसकारण मैले तपाईँहरूलाई भन्न खोजेको चाहिँ परमेश्वरले हामीलाई यस पृथ्वीमा राख्नको कारण चाहिँ के हो अरे? उद्देश्य हो। यसकारण यो जीवन चाहिँ, यो समय चाहिँ, हामीले पाएको स्रोत साधन चाहिँ हामीले के कुराको निम्ति खर्चिनुपर्छ? उद्देश्यको निम्ति खर्चिनुपर्छ, उद्देश्यको निम्ति लगानी हुनुपर्छ। हाम्रो चाहिँ है, हाम्रो लगानी चाहिँ त्यतातिर हुनुपर्छ, अन्य थोकहरूमा होइन। बाइबलले के भन्छ? तिमीहरूले चाहिँ यस्तो थोकहरूमा लगानी नगर्नु जुन चाहिँ किराले खाएर हराउँछ, तर तिमीहरूले चाहिँ अनन्ततामा पाइने मुकुटको निम्ति तिमीहरू दौडनु। यसकारण आजको दिन एउटा अन्तिम पद हामी पढौँ अनि हाम्रो वचनलाई हेरेको छ। हामी सबैजना हेरौँ है त। एफिसी, तपाईँहरू अब चाहिँ सबैले पढ्दाइदिनुहोस् है त। अघिसम्म मैले पढ्दै थिएँ। एफिसी 4को हामी 1लाई हामी पढ्नेछौँ है त। तपाईँहरूले बाइबल मसँगै पल्टाउन सक्नुहुन्छ। एफिसी 4को 1ले यसरी बताउँदछ, यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवनयापन गर। अब तल जाउँ। सारा दिनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर
शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। अब तल जाउँ हामी, 11 मा जाउँ हामी। अनि उहाँका वरदानहरू चाहिँ यिनै हुन् कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्, ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। अब यहाँ तपाईले देख्नुहुन्छ परमेश्वरले हामी प्रत्येकलाई एउटै आशामा बोलाउनु भएको छ। जसरी यहाँले भनिएको छ, एउटा शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ भनेर भन्नुहुन्छ। हामी प्रत्येकलाई परमेश्वरले एउटै आशामा बोलाउनु भएको छ। त्यो एउटै आशा चाहिँ के हो अरे? त्यो एउटै आशा चाहिँ तल तपाईले देख्नुहुन्छ 12 मा कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हुन्। अब विभिन्न वरदानहरू छन्। यसलाई चाहिँ हामी 5 फोल्ड मिनिस्ट्री भन्छौँ है। 5 खण्डे बोलावट भन्छौँ हामी यसलाई चाहिँ। यहाँ 5 खण्डे बोलावट चाहिँ के अरे? अनि उहाँका वरदानहरू चाहिँ यिनै हुन् कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। यो चाहिँ बोलावट बिना नहुने वरदानहरूको विषयमा पावलले एफिसी 4 मा बताउनु भएको छ। तपाईले जेनरल गिफ्टहरूको विषयमा तपाईले हेर्न चाहनु हो भने पहिलो कोरिन्थी 12, 13, 14 मा पढ्नुस्। यो बोलावट, यो जति पनि वरदानहरू बताइएको छ, 5 खण्डे सेवकाई भन्छौँ अथवा 5 खण्डे बोलावट भन्छौँ। यो चाहिँ बोलावट, अभिषेक अथवा यो चाहिँ नियुक्ति, यो चाहिँ वरदान बिना नहुने सेवकाईहरू हुन्। कसैले मलाई चाहिँ पास्टर बन्नु मन लाग्यो, मलाई चाहिँ कसैले प्रचारक बन्नु मन लाग्यो, मलाई चाहिँ कसैले चाहिँ फेरि मलाई चाहिँ अगमवक्ता बन्न मन लाग्यो। तपाईँको इच्छाले नहुने कुराहरू हो यो चाहिँ। यसको निम्ति चाहिँ के हुनु पर्यो? नितान्त बोलावट हुनुपर्छ। यसको निम्ति चाहिँ बोलावट है, यसको निम्ति चाहिँ। तर तपाईँले मलाई चाहिँ चङ्गाइकर्ता हुन मन लाग्यो भन्नुहुन्छ भने, तपाईँले इच्छा गर्नुभयो भने, तपाईँले परमेश्वरलाई माग्नुभयो भने त्यो वरदान तपाईँले मिल्छ तपाईँलाई। मलाई चाहिँ सेवकको मलाई चाहिँ शनिबार 8-7 बजे गएर मलाई चाहिँ मण्डलीको टोयलेट सफा गर्ने वरदान चाहियो भन्नुहुन्छ, त्यो मिल्छ तपाईँले। तर हामी त्यो चाहदैनौँ होइन, हामीले त्यो चाहिँदैन। कहाँ टोयलेट सफा गर्ने वरदान भनेको? म त प्रचारकको वरदान चाहिन्छ, मलाई त पास्टरको वरदान चाहिन्छ भनेर हामी भन्छौँ होइन। तर त्यो चाहिँ बोलावट चाहिन्छ। त्यसको लागि चाहिँ बोलावट चाहिन्छ। तर जेनरल हामी सबैले पाउन सक्ने वरदानहरू चाहिँ तपाईँले पहिलो कोरिन्थी 12, 13, 14 पढ्नुभयो भने त्यहाँ छ, मजा छ। एकअर्कालाई उत्साह दिने वरदान होइन, यी सबै छ। तर यसको निम्ति चाहिँ बोलावट नै चाहियो। किनभने यो बोलावट चाहिँ परमेश्वरले एउटा स्पेसिफिक रिजनको निम्ति बोलाउनुहुन्छ मानिसहरूलाई। त्यो चाहिँ के को निम्ति अरे? ख्रीष्टको शरीर निर्माण गर्नको निम्ति परमेश्वरले यी वरदानहरूद्वारा मानिसलाई बोलाउनुहुन्छ र सेवाको काम गर्न सन्तहरू सुसज्जित। अब हेर्नुहोस् है, सन्तहरूलाई सुसज्जित गराउनको निम्ति, इक्विप्ड गराउनको निम्ति परमेश्वरले यी बोलावटहरूद्वारा बोलाउनुहुन्छ। सन्तहरूलाई सुसज्जित गराउन त के हुनुपर्छ? कुनै पनि व्यक्ति आफू पनि के हुनुपर्छ? अलिकति सन्तहरूभन्दा माथिल्लो लेभलमा हुनुपर्छ। सेवकहरू तयार गर्नको निम्ति, लिडरहरू तयार गर्नको निम्ति, चेलाहरू निर्माण गर्नको निम्ति त्यो निर्माण गर्ने व्यक्ति नै पहिला के हुनुपर्छ? अगुवा हुनुपर्छ, लिडर हुनुपर्छ। त्यतिकै उसले सक्दैन। यसकारण पनि परमेश्वरले एउटा स्पेसिफिक बोलावटद्वारा चाहिँ यी व्यक्तिहरूलाई बोलाउनुहुन्छ। तर यहाँ जुन आशाको विषयमा तपाईँले सुरुमा हेर्नुहोस् त, एफिसी 4 को 4 मा जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। परमेश्वरले हामी प्रत्येकबाट एउटा आश गर्नुहुन्छ। जब परमेश्वरले कविराजलाई यस पृथ्वीमा पठाउँदै हुनुहुन्थ्यो,
परमेश्वरले कविराजबाट एउटा आश गर्नुभएको छ। जब परमेश्वरले तपाईँलाई यस पृथ्वीमा पठाउनु भयो, परमेश्वरले तपाईँबाट केही कुरा आश गर्नुभएको छ। अनि त्यो चाहिँ के हो? तपाईँ पृथ्वीमा गएर तपाईँले आफ्नो जीवनबाट त्यो उद्देश्यलाई पुरा गर्नुहोस् भनेर परमेश्वरले आश गर्नुहुन्छ। अब पावलले यहाँनिर गहिरो कुरो बताउनु भएको छ। उहाँ उच्चमा चढिजानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो। ख्रिस्टको विषयमा उहाँले भन्नुभएको, जसरी ख्रिस्टले पृथ्वीमा आएर उहाँको उद्देश्य पुरा गर्नुभयो, त्यसै गरी परमेश्वरले ख्रिस्टले जसरी हामीले पनि आफ्नो जीवनको उद्देश्य पुरा गरेको परमेश्वरले आश गर्नुहुन्छ भनेर यहाँनिर चाहिँ पावलले बताउन खोज्नु भएको। हामी प्रत्येकबाट परमेश्वरले केही कुरा एक्सपेक्ट गर्नुहुन्छ। एकजना, अब तपाईँले यहाँ ध्यान दिनुहोस् त, सारा सृष्टिका मालिक, सारा ब्रह्माण्डको राजाले हामीबाट केही कुरा एक्सपेक्ट गरिरहनु भएको छ भने चाहिँ त्यो कति आभारीको कुरो हाम्रो निम्ति भयो, हो कि होइन? कति कृतज्ञताको कुरा हो। हेर्नुहोस्, एकजना प्रचारकले भन्दै हुनुहुन्थ्यो, एकचोटि म एउटा देशको राजालाई भेट्न गएको, अनि त्यो राजालाई भेट्नै जाँदै गर्दाखेरि चाहिँ हामी खाली हात जानु मिल्दैन, केही कुरा यस्तो बहुमूल्य कुरा लिएर जानुपर्छ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, म चाहिँ त्यो राजालाई चाहिँ के लगेर जाउँ भनेर म 7 दिनसम्म सुतिनँ के। 7 दिनसम्म त्यो चिन्ता, त्यो फिक्री, के लिएर जाने होला? राजाको अघि उपस्थित भएर जाँदै गर्दाखेरि त खाली हात त जानु भएन, के लिएर जाने होला? अनि परमेश्वरले पनि हामीबाट केही आश गर्नुभएको छ। जब हामी परमेश्वरको उपस्थितिमा खडा हुन्छौँ, हामी रित्तो हात लिएर जान सक्दैनौँ, अथवा हामी रित्तो हात लिएर गयौँ भने चाहिँ त्यो हाम्रो निम्ति चाहिँ लाज मर्दो कुरा हुन्छ। त्यसकारण हामीले जब स्वर्गमा हामी पुग्छौँ नि, परमेश्वरको लागि सबैभन्दा उत्तम बहुमूल्य उपहार के हुन सक्छ? भन्नुहोस् त, के हुन सक्छ? सायद मलाई लाग्छ स्वर्गमा जब हामी परमेश्वरको उपस्थितिमा खडा हुन्छौँ, तब हामीले परमेश्वरलाई दिन सक्ने सबैभन्दा बहुमूल्य कुरा भनेको चाहिँ पृथ्वीमा रहँदै गर्दा हाम्रो जीवन चाहिँ उहाँको इच्छामा हामीले के गर्नु? लगानी गर्नु। आमेन, लगानी गर्नु। त्योभन्दा राम्रो उपहार अरू के हुन सक्छ परमेश्वरको निम्ति? हामी त त्यो बेला परमेश्वरलाई हामीले भन्न सकौँ, प्रभु, जुन कारणको निम्ति तपाईँले मलाई यस पृथ्वीमा राख्नु भएको थियो त्यो मैले पुरा गरेँ, त्यो उद्देश्यलाई मैले पुरा गरेँ। आमेन। त्यो दिन चाहिँ तपाईँ जस्तो फुर्तिलो, तपाईँ जस्तो गर्विलो व्यक्तिहरू कुनै हुनेछ। आमेन। स्वर्गमा चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ स्वर्गदूतहरूले चाहिँ उत्सव मनाउनेछ, किनभने त्यो दिन चाहिँ हामीले के गरेका हुन्छौँ? हामीले आफ्नो उद्देश्य पुरा गरेका हुन्छौँ। आउनुहोस् परमेश्वर, हामी यस समय आफ्नो स्थानहरूमा घुँडा टेक्नेछौँ र परमेश्वरलाई भनेछौँ, प्रभु, म मेरो जीवन चाहिँ तपाईँको इच्छाको निम्ति, तपाईँको चाहनाको निम्ति, तपाईँको उद्देश्यको निम्ति, तपाईँले मलाई जुन उद्देश्यका साथ, जुन कारण, जुन अस्तित्वको कारण सहित मलाई तपाईँले यस पृथ्वीमा राख्नु भएको छ, म पुरा गर्न चाहन्छु। म यस पृथ्वीमा जिउन मात्र होइन, तर जिउँदै गर्दाखेरि प्रभावशाली रूपमा तपाईँले दिनुभएको इच्छा, तपाईँले दिनुभएको बोलावट, तपाईँले राख्नु भएको उद्देश्यलाई म पुरा गरेर मात्र यस पृथ्वीलाई छोड्न चाहन्छु। हो प्रियहरू, आजको दिन हामीले बुझ्नुपर्छ, परमेश्वरले हामीबाट एउटै कुराको आश गर्नुभएको छ, अनि त्यो कुरा चाहिँ हामीले परमेश्वरको इच्छालाई, परमेश्वरले राख्नु भएको उद्देश्यलाई पुरा गर्नु हो। आज हामी यहाँ बिना कारण छैनौँ, आज हाम्रो अस्तित्वको विशेष कारण छ। जसरी पावलले भन्नुभएको छ, तिमीहरूले जुन बोलावट पाएका छौ त्यही बोलावटका साथ जीवन यापन गर। हो प्रियहरू, साँच्चै आज हाम्रो बोलावटले हामी परमेश्वरलाई प्रसन्न तुल्याउन सक्छौँ। आज हाम्रो उद्देश्यले हामी परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ। धेरैचोटि हामी हाम्रो इसाई यात्रामा, विश्वासी यात्रामा हिँड्दै गर्दा हामी लक्ष्यविहीन तरिकाले, उद्देश्यविहीन तरिकाले हामी हिँडिरहेका हुन्छौँ, हामी दौडिरहेका हुन्छौँ।
तर म तपाईँलाई यो समय उत्साह दिन चाहन्छु। हाम्रो हिँडाइद्वारा, हाम्रो जीवाइद्वारा, हाम्रो भोगाइद्वारा हामी परमेश्वरको सेवा गर्न सक्छौँ। आज परमेश्वरले तपाईँलाई जुनै पनि क्षेत्रमा राख्नु भएको छ, चाहे मानिसको नजरमा तपाईँले गर्ने जागिर, तपाईँले गर्ने काम, तपाईँको क्षेत्र केहीको जस्तो सानो देखिएला, अरूको तुलनामा तपाईँले गर्ने काम केहीको नहोला, तपाईँको क्षेत्र त्यति महत्त्वको नहोला, तर पनि त्यो क्षेत्रबाट पनि तपाईँले परमेश्वरको बोलावटलाई पुरा गर्न सक्नुहुन्छ। परमेश्वरको राज्यमा प्रियहरू, विधवाले दिएको सानो भेटीले परमेश्वरलाई प्रसन्न तुल्याएको थियो। आज तपाईँको जीवनमा तपाईँले कति गर्नुहुन्छ भन्दा पनि के गर्नुहुन्छ चाहिँ महत्त्वपूर्ण छ। परमेश्वरको काम गर्दै हुनुहुन्छ, परमेश्वरको सेवामा तपाईँ खटिँदै हुनुहुन्छ, परमेश्वरको राज्यको निम्ति तपाईँले गरेको एक पैसा पनि खेर जाँदैन, एक पैसा पनि लगानी गरेको त्यो खेर जाँदैन प्रिय। यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ निराश नहुनुहोस्। तपाईँले परिणामहरू देखिरहनु भएको छैन होला, प्रतिफलहरू देखिरहनु भएको छैन होला, तपाईँले गर्नुभएको मेहनत, तपाईँले बगाउनु भएको आँसु पसिनाको तपाईँले कुनै पनि रिजल्ट देखिरहनु भएको छैन होला, तर तपाईँले बगाउनु भएको हरेक पसिनाको थोपाको लेखा चाहिँ परमेश्वरले स्वर्गमा जीवनको पुस्तकमा लेख्नु भएको छ। तपाईँले पाउनुपर्ने इनाम तपाईँले कहिले पनि गुमाउनुहुन्न। प्रिय मानिसले तपाईँको प्रशंसा नगर्ला, तपाईँले गरेको कामको कुनै पनि इनाम तपाईँले नदेला, तर परमेश्वरको राज्यमा तपाईँको इनाम कहिले पनि भेटिँदैन। तपाईँले गर्नुभएको सानोभन्दा सानो काम पनि परमेश्वरको राज्यमा ठुलो मायने राख्छ प्रियहरू। यसकारण तपाईँले सोच्नु भएको होला, मैले परमेश्वरको सेवाको निम्ति केही गर्न सकिरहेको छुइनँ, मैले परमेश्वरको राज्यको निम्ति केही ठुलो काम गर्न सकिरहेको छैन। प्रियहरू, म तपाईँलाई आज उत्साह दिन चाहन्छु, म आज तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई आज म प्रकाश दिन चाहन्छु कि परमेश्वरले तपाईँलाई जुन क्षेत्रमा राख्नु भएको छ त्यही क्षेत्रमा इमान्दार भएर तपाईँको भूमिका खेल्नुहोस्, तपाईँको भूमिका खेल्नुहोस्। तपाईँ कहिले पछि नहट्नुहोस्, कहिले पनि हरेस नखानुहोस्। तपाईँलाई परमेश्वरले जुन जिम्मेवारी दिनुभएको छ, तपाईँ त्यो सानो जिम्मेवारीमा पनि जब इमान्दार हुनुहुनेछ, तपाईँले ठुलो ठुलो जिम्मेवारी प्राप्त गर्नुहुनेछ। यसकारण तपाईँको बोलावटमा, तपाईँको उद्देश्यमा तपाईँ इमान्दार साथ लागि पर्नुहोस्। प्रियहरू, दाउदले 15 वर्ष पुग्न पर्यो त्यो सिंहासनमा चढ्नको निम्ति, तर 15 वर्षसम्म जुन जिम्मेवारी उसले पाएको थियो भेडा बाख्रा चराउने, ती जिम्मेवारीमा उनी इमान्दार साथ लागिरहे। प्रियहरू, जब हामी परमेश्वरले सुम्पिनु भएको जिम्मेवारीमा हामी इमान्दार साथ अघि बढ्छौँ, परमेश्वरले हामीलाई त्यो सिंहासन दिनुहुनेछ, त्यो गद्दी परमेश्वरले हामीलाई दिनुहुनेछ, त्यो मुकुट तपाईँले कहिले पनि गुमाउनुहुनेछ। परमेश्वरको अनन्तताको इनाम तपाईँको नाममा लेखिएको छ। यसकारण आज म तपाईँलाई विशेष बताउन चाहन्छु, जुन बोलावटमा तपाईँ बोलाइनु भएको छ त्यो बोलावटमा तपाईँ इमान्दार साथ लागि पर्नुहोस्। परमेश्वरलाई धन्यवाद यो सुन्दर वचनको निम्ति, यो गहिरो प्रकाशको निम्ति। तपाईँ हाम्रो बिचमा बोल्नु भएको छ, तपाईँको वचनको प्रकाश हामीले ग्रहण गरेका छौँ। प्रभु, तपाईँले हाम्रो जीवनमा फलाउनु भएको छ। बाँकी आशिषको समयमा जानेछौँ, आशिषको प्रार्थनामा हामी जानेछौँ। आशिषको प्रार्थनामा तपाईँ हामीसँग रहनु भएको छ र सम्पूर्ण आज बाँकी दिनहरू प्रभु तपाईँको हातमा सुम्पने माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी यो समय आशिषको प्रार्थनामा जानेछौँ र हाम्रो सञ्चालिका बहिनीले नै आशिषको प्रार्थना गरिदिनुहुनेछ। हस्त यहाँ सम्पूर्णलाई फेरि पनि जय मसीह।